Hello everyone, welcome to another episode of Aaja Ghar Mai. Yes, Aaja Ghar Mai is a daily live show जुन आउने गर्छ every Sunday to Friday 12:30 बजेदेखि 1:30 बजेसम्म with a lot of new ideas, a lot of new information, anything revolving around our lifestyle, around home affairs and anything that makes our life beautiful. Yes, exactly. And with this show, once again, we are back. This is me, Laurisa and Sagarika, with you guys. Aaja Ghar Mai, like she said, it's a complete home affairs show. जसमा चाहिँ हामी विभिन्न कुराकानीहरू गर्ने गर्छौं आफ्नो हाउसहोल्ड्स को बारेमा, लाइफस्टाइल को बारेमा, फूड, एन्टरटेनमेन्ट, त्यसैगरी लाइफस्टाइल इन अ नटशेल, हैन? सो आज पनि नयाँ कुराहरू, नयाँ जानकारीहरूको साथ हामी आइसकेका छौं. सो सागरिका, आज चाहिँ अब नयाँ प्रसंगबाट नै हामी सुरुवात गरौँ किनभने युजुअली हाम्रो कुराहरू चाहिँ अब नयाँ कुराबाट नै हामीहरू सुरुवात गर्ने भएको कारणले गर्दाखेरि. सो अलिकति आफ्नो बारेमा भनिदिनु. जस्तै नर्मली बिहान उठिसकेपछि के गर्छौ तिमी? हाउ डु यु स्टार्ट योर डे? एन्ड त्यसपछि कसरी एकदम रश हुन्छ अहिले त हैन डेफिनेटली. सो के भइरहन्छ नर्मली? Alright, so usually I'm not a very early morning kind of person. I know म जहिले पनि rush मा नै हुन्छु किनभने आफ्नो जुन टाइममा यति बजे यता पुग्नु पर्ने, स्पेशली अफिस पुग्नु पर्ने पनि हुन्छ. But then somehow I always end up waking up a little late. So अलिकति लेट उठ्दाखेरि चाहिँ but जति लेट उठे पनि my first thing is phone चलाएर I look at all the notifications, all the messages, whatever is there हैन फोनमा. जति नै लेट उठे पनि that's my first regime. And त्यसपछि quickly I freshen up and then most of the time चाहिँ म एकदम rush मा I come to office. At times I don't even get to eat because again a mere mistake हो, but then कहिले के खानु पनि नभएर हुन्छ. But I think it's the same with you as well because हामी धेरै जस्तो सँग we have breakfast as well. So I think you know it's the similar thing with a lot of people these days. So यही question I wanted to ask you also, what do you do बिहान उठेपछि? What's your morning like? अब morning मा उठ्यो हैन, ब्रेकफास्टहरु बनायो, घरमा अब खानासाना बनाउनु परिहाल्छ. त्यो सबै त गरिसकेपछि obviously अब अफिस जाने आउने रश हुन्छ. कति धेरै प्रिपरेशन्स पनि भइरहेको हुन्छ नि त. सो अब एका बिहानै उठेपछि अब हल्का आफ्नो टी ब्रेकफास्ट लिइसकेपछि अनि तुरुन्तै खाना खान पनि मन लाग्दैन के. सो नर्मली हामी अफिसमै आएर नि अब सँगै लन्च गर्छौं, ब्रेकफास्ट गर्छौं. सो यो कुरा भइसक्दाखेरि चाहिँ मलाई के एड गर्न मन लाग्यो भने अहिले इट्स सो मच इजियर के, स्पेशली खानेकुराको कुरा गर्नु पर्दा रेस्टुरेन्ट कल्चर जुन भर्खरै आई थिंक भर्खरै भन्दा पनि मस्रुम भएको छ, अलिकति समय पनि भइसक्यो. तर 1 इयर पनि भएको छैन होला त्यति राम्रोसँग भएको छ. एक्ज्याक्टली. सो हुन्छ नि के कुरामा चिन्ता लिनु पर्दैन के. आई मिन खानेकुरा खाएको छैन भन्दाखेरि पनि केही खानको लागि नि पिरै पर्दैन के अहिले, बिकज हेल्दी अप्सन्सहरु पनि हामीसँग हुन्छ रेस्टुरेन्ट्समा हैन. त्यसैगरी के खान मन लाग्छ अनि आफ्नो प्रेफरेन्स अनुसारको मिल पनि पाउने भएको कारणले गर्दाखेरि चाहिँ लाइफ हेज बिकम सो मच सिम्पलर एन्ड इजियर. सो अनि अलिकति समयमा खाएन भने प्रब्लम्स पनि हुन्छ नि त हैन, ग्यास्ट्राइटिस देखि लिएर अन्य समस्याहरू हुने भएको कारणले गर्दाखेरि पनि आफ्नो ख्याल त राख्नु पर्छ नै, तर हेल्दी अप्सनमा चाहिँ हामी प्रिफर गर्छौं कि के चाहिँ खाने के चाहिँ नखाने भनेर. यस डेफिनेटली. र आई रिमेम्बर अलिकति समय अगाडि स्पेशली व्हेन आई वाज एट कलेज एन्ड अल हैन, कुनै पनि एउटा प्रपर रेस्टुरेन्ट चाहिँ अझ धेरै रेस्टुरेन्ट यस्तो थिएन कि ब्रेकफास्टमै मात्र फोकस गर्ने पनि. देयर वर ओन्ली अ ह्यान्डफुल अफ देम. बट अहिले चाहिँ we've seen a lot of restaurants जुनले चाहिँ ब्रेकफास्टलाई फोकस गरेर खोलेको हुन्छ हैन, विथ सर्व स्पेशल ब्रेकफास्ट अप्सन्सहरु पनि. र एट द सेम टाइम रेस्टुरेन्ट्सहरु अहिले अलिकति लेट नाइटसम्म पनि खुल्छ. सो देयर सो मच चेन्ज इन जुन यो रेस्टुरेन्ट कल्चरमा पनि. र एट द सेम टाइम आई थिंक इट्स बिकम अ लट इजियर फर अल अफ अस. र जुन यो फूडको कुरा गर्दाखेरि चाहिँ नट ओन्ली दिज रेस्टुरेन्ट्समै खानुपर्छ भन्ने पनि छैन. इफ यु समवन हु इज भेरी हेल्थ कन्सियस, if you want to stay fit, then अहिले धेरै यस्तो किसिमको जुन होम डेलिभरी सर्भिसेसहरु पनि छ, or at times जुन होम कुक्ड मिलहरु पनि सर्भ गर्ने प्लेसेस पनि छ. र हाम्रो इनफ्याक्ट हाम्रो स्टुडियोमा पनि एकजना गेस्ट आउनु भएको थियो जुन उहाँको कम्पनीबाट चाहिँ व्हाट ह्यापन्ड वाज जुन होम कुकहरुले, होम शेफ्सहरुले चाहिँ घर घरमै मिल सर्भ गर्ने एज इन जुन फूड बक्स्ड डेलिभर चाहिँ गर्ने खालको पनि यु नो त्यस्तो किसिमको पनि सर्भिसेसहरु अवेलेबल छ. र आई थिंक दिस इज a very good option as well because it provides opportunity for a lot of home chefs as well. Like I said, hamle yo show ma pani we've covered it and you know we've got a very good response you know regarding this as well. Ra agi bharkari pani Laurisa, you and I were talking about jun tyo fit meal ko, if you want some healthy food, healthy meal ko lagi we were talking about it. It's available આજકાલ हैन for people who go to gym, who want to maintain their diet. You do not have to go to a restaurant and have those अलिकति unhealthy food खानु पर्छ भन्ने चाहिँ छैन. किन भन्दाखेरि रेस्टुरेन्टहरु जसले चाहिँ यस्तो हेल्दी फूडहरु डेलिभर गर्नुहुन्छ नि, दे अलरेडी नो किन उहाँहरुसँग डायटिशियन पनि हुन्छ हैन, र कस्तो वेट भएको मान्छेले कति किलोजहरु वा कति पाउन्ड्स लुज गर्नुपर्छ र उहाँहरुको डायट रिजिम कस्तो हुनुपर्छ, जस्तै ब्रेकफास्टमा के खाने हैन,
त्यसैगरी लन्चमा चाहिँ उहाँहरूको कस्तो किसिमको कन्टेन्टहरू हुनुपर्छ त्यसैगरी डिनर्सको लागि डिनरमा चाहिँ कस्तो सर्भिङ्स हुनुपर्छ पोर्सन वाइज उहाँले सबै कुरा डिटरमाइन गरेर आजकल सेन्ड गरिदिने त्यो कल्चर पनि स्टार्ट भइसकेको छ सो हामीले त्यो हेडेक पनि बनाइरहनु पर्दैन पोर्सन साइजहरूदेखि लिएर के खाने के नखाने होइन कुन चाहिँ फ्रुट इन्क्लुड गर्ने वा भेजिटेबल्समा के राख्ने ओर इभन ओइल कन्टेन्टहरू कति राख्ने भन्ने त्यो हाम्रो टेन्सनको विषय नै भएन बिकज एक त लाइफस्टाइल ओर हामी बिजी भएको कारणले गर्दाखेरि पनि त्यो सबै कुरामा ध्यान दिन पनि त्यति सहज पनि नभएको होला र साथसाथै रेस्टुरेन्टले नै यो सबै हेडेक उहाँहरूले नै यो जिम्मेवारी लिनुभएको छ भने इट्स इभन मोर इजियर के त्यही भएर अ लट अफ पिपल आर स्विचिङ टुवर्ड्स हेल्दी इटिङ हेल्दी लाइफस्टाइल र एक्सर्साइजहरू गर्नुहुन्छ तुरुन्तै वर्क जाने उहाँहरूको वर्कमा जानुपर्ने प्रेसर हुन्छ र आफूले बनाउने पकाउने लिएर जाने त्यो सबै भ्याउन पनि भइरहेको हुँदैन नि त त्यो कारणले गर्दाखेरि चाहिँ त्यो आधा हेडेक नै कम्प्लिटली जान्छ क्या किनभने अरूले नै डेलिभर गरेर आफ्नो डोर स्टेपसम्म मेबी घरमा होस् वा आफ्नै अफिससम्म चाहिँ त्यो मिल प्रोभाइड गरिदिनुहुन्छ नि त सो इट्स मच मोर इजी आई थिङ्क इट्स डेफिनेटली मच मोर इजियर कन्भिनियन्ट एज वेल र अर्को एउटा जुन हामीले अब वी टकिङ अबाउट दिस रेस्टुरेन्ट कल्चरको बारेमा हामी कुराकानी गरिरहेको छौँ होइन अर्को रियली नाइस थिङ द्याट आई फाइन्ड भेरी फन एन्ड इन्जोयबल इज दिस कफी कल्चर द्याट वी हेभ स्पेसली अहिले यो सिटी एरियाजमा होस् ओर इभन आई थिङ्क एभ्रिवेयर दिस यो कफी कल्चर इज अल्सो भेरी मच इन ट्रेन्ड वेयर पिपल मिट अप फर कफी दे गो अन कफी डेट्स अ लट अफ फ्रेन्ड्स दे जस्ट hang around and hang out for coffee. So I think this is also a very nice trend. Again, coffee company, it's good that you don't consume a lot of it, but then when you consume just a few cups of coffee, I think it's a very good conversation starter. It's a very good way to just chill with your friends. And coffee banda pani अहिले simple चिया पसलहरु पनि छ हैन बाटो बाटोमा every nook and corners मा चिया पसल अनि त्यसैगरी डोनट्सहरुसँग बिस्किटसँग अनि कन्भर्सेसन अनि इनफ्याक्ट कलेजेसहरुको वरिपरि or even अफिसेसको वरिपरि यस्तो ठाउँहरु हुँदाखेरि कति इजी हुन्छ हैन बस्यो खायो अनि कहिले चाहिँ बजेट वाइज पनि हामीसँग मिनिमल बजेट भइरहेको हुन्छ नि त सो पेटको लागि मात्र ध्यान दिनुपर्ने हो खासै बजेटमा ध्यान दिनु पर्दैन भने चाहिँ यस्तो ठाउँले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ अनि अर्को कुरा चाहिँ नट जस्ट चिया और कफी पसल के अहिले चाहिँ इभन आइसक्रिम पार्लर्स हैन अनि त्यसै गरी योगर्ट्सको लागि पनि छुट्टै किसिमका शप्सहरु छन् यति धेरै भेराइटिज छन् कि काटी रोल्सहरुदेखि लिएर फुड आइटम्समा यति धेरै भेराइटिज थियो पहिला अब हामी हेरौँ न तिमीले भन्यौ 1 इयर जति भयो होला अलिकति मसरुम हुन थालेको कम्पिटिटिभ छ मार्केट तर अब हामी पनि अलिकति अगाडिको कुरा गर्छौं पछिल्लो समयको कुरा गर्छौं भने यति धेरै मात्रामा पनि थिएनन् के तर अहिले अप्सन्स हरेक कुराको लागि हरेक फुड आइटम्सदेखि लिएर ड्रिंक्सको लागि मात्र पनि स्पेसिफिक प्लेसेस छ फुडको लागि मात्र पनि स्पेसिफिक ठाउँहरु छ र आफ्नो प्रेफरेन्स कस्तो छ आफ्नो चोइस कस्तो छ र धेरै जनाले चाहिँ रेकमेन्ड गर्नुहुन्छ के यो ठाउँ भएन भने अर्को ठाउँ जाउँ न त भने त्यो रेकमेन्डेसन कल्चर नै भनौँ त्यो पनि छ जस्तै मैले ठाउँ देखेको छ नि जाम न सागरिका भनेर आई क्यान रेकमेन्ड यु टु सम प्लेसेस अनि तिमीले अरूलाई गर्दा गर्दै आई थिंक नेटवर्किङमा पनि यो ठाउँहरु चाहिँ चल्छ त्यो अनुसारले चाहिँ लाइफस्टाइललाई चाहिँ अलिकति एन्हान्स पनि यसले गरिरहेको छ र व्हेन यु टक्ड अबाउट दिस नेटवर्किङ र रेकमेन्डेसनको कुरा गर्दाखेरि चाहिँ देयर आर अ लट of pages on social media जुन चाहिँ it is dedicated to food नै के so food pages हरु पनि छ र त्यसमा चाहिँ it's very interesting because they take a picture of the food they mention the price they mention if cards हरु use गर्न मिल्छ कि मिल्दैन parking space छ कि छैन ambience कस्तो छ taste कस्तो छ budget कस्तो छ everything is written there like a review हैन र धेरैवटा in fact Instagram pages हरुमा पनि I've seen a lot of it जुनले चाहिँ proper review पनि दिइरहेको हुन्छ र at the same time it also keeps us aware कि कहाँ के पाउँदो रहेछ हैन so you can just scroll through the page and you can just see कि आज मलाई केको craving भइरहेछ and which is the best place to get it भनेर and I think that's a very cool idea as well र म चाहिँ कतिपय के पनि गर्छु भने I keep on posting a lot of pictures of the food हैन you check in a lot I check in at a lot of places for especially eateries places हरुमा चाहिँ so a lot of people ask me and then I recommend them र म अरूको कसैको स्टोरीज हरुमा पिक्चर्स हरु देखे भने पनि I ask them and I have to go there okay so if I see something very nice and delicious and अलिकति के राम्रो देखे भने I go to that place I recommend it to people and people recommend it back to me हैन so yeah I think this is a good way to tell each other कि कहाँ के मिठो पाउँछ कतिको प्राइसमा पाउँछ के छ ambience everything and I think it's better that we explore to new places and at the same time अहिले चाहिँ के पनि छ भन्दाखेरि अब इटरिजको कुरा गर्यो रेस्टुरेन्ट्सको कुरा गर्यो नि त्यो बाहेक यस्ता ठाउँहरु पनि छन् जसले चाहिँ फुड अर्डर गर्ने सर्भिस मात्र लिन्छ के फुड अर्डर गर्ने अनि त्यसपछि डेलिभर गर्ने सर्भिसेस अनि त्यसमा चाहिँ अब फुडको त्यो हाइजिनको कुरा आउँछ हेल्थ एन्ड न्युट्रिसनको पनि कुरा आउँछ किनभने धेरै जना अलिकति रिलक्टेन्ट पनि भइरहनु भएको हुन्छ हैन यु नेभर नो कस्तो किसिमले फुडहरु बनाइन्छ और क्वालिटी कस्तो हुन्छ
हामीले के खाइरहेको छौँ त्यसको गुणस्तर कस्तो छ भन्ने कुरामा पनि जानकार हामी हुनुपर्छ नि त त्यो कारणले गर्दाखेरि कुनै कुनै रेस्टुरेन्ट्सहरू ओर इभन सर्भिस सेन्टर्सहरूले चाहिँ सिम्पली अर्डर्स लिने अनि अर्डर्सलाई चाहिँ डेलिभर गरिदिने होइन आफ्नो प्रेफरेन्स अनुसारको आफ्नो मेन्यु अनुसार टाइप अनुसारको कुराहरू चाहिँ डेलिभर पनि गरिदिनुहुन्छ र रिलिजन फ्रेन्डली पनि रहेका छन् कि कतिले चाहिँ अब हलाल मिटहरू मात्र डेलिभर गरिदिने बिकज सबैजनाले अब त्यस्तै किसिमका मिट मात्र खानुहुन्छ नि त त्यो किसिमले गर्दाखेरि चाहिँ अब हलाल मिट मात्र दिने ओर भेजिटेरियन मेन्यु मात्र सर्भ गर्ने होइन सो दिज थिङ्स ह्याभ एक्चुली मेड आवर लाइफ सो मच इजियर र यस्तो कुरामा चाहिँ हामीले पनि अलिकति जानकारी लिइराखौँ कहाँ के पाइन्छ भनेर अनि समटाइम्स घरमा कति धेरैजना पाहुना आउनुहुन्छ होइन त्यस्तो बेलामा अब आफूलाई पनि कहिलेकाहीँ सन्चो नभएको अवस्था हुनसक्छ बनाउने जाँगर नहोला ओर जति हुन्छ सर्ट टाइममा अब गेस्टहरू धेरै आउँदै हुनुहुन्छ भने यस्तो प्लेसेसहरूले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ क्या स्पेसली इट्स लाइक अ लाइफ सेभियर होइन समटाइम्स एन्ड त्यही भएर चाहिँ यो कुराहरूमा चाहिँ हामीले पनि इन्फर्मेसन लिइरहने कसो आफूसँग छ भने अरूलाई पनि सेयर गर्ने सो द्याट सबैजनालाई चाहिँ सहज होस् न यो कुराले गर्दाखेरि र स्पेसली जुन यो होम डेलिभरी सर्भिसहरू चाहिँ इट इज सो हेल्दी एज वेल किनभने होम कुक्ड मिल जस्तै नै किसिमको फुड हुन्छ विथ त्यस्तो केही पनि अब एडेड एक्स्ट्रा स्पाइसी एडेड पनि हुँदैन ओर स्पाइसेस एड पनि हुँदैन ओर there's nothing bad in it र also it's so fresh किनभने अब जति पोर्सन अर्डर गरेको त्यति नै पोर्सन आउँछ जुन टाइममा अर्डर गरेको त्यही टाइममा इट्स देयर एट योर डोर स्टेप्स स्पेसली घरमा गेस्टहरू आउँदाखेरि फेस्टिभ सिजनमा चाहिँ आई थिङ्क दिस इज अ गुड आइडिया एन्ड अल्सो जुन पिपल आर रियली बिजी दे डोन्ट गेट टाइम टु कुक मिल्स एन्ड अल जस्तो टिफिनको लागि लन्चको लागि पनि आई थिङ्क इट्स रियली गुड स्पेसली अफिसेसहरूमा एन्ड आई थिङ्क इट्स अ गुड आइडिया अनि आई नो सम पिपल होइन हु एक्चुली मेक दिस काइन्ड अफ स्टफ्स के जस्तै उहाँले सेल रोटीहरू बनाउनुहुन्छ तर उहाँको पेसा नै यो होइन तर सिन्स उहाँहरूको यो स्किल भएको भएर पनि मलाई चाहिँ प्लिज फलानु यति नम्बरमा सेल चाहियो यति क्वान्टिटीमा चाहियो बनाइदिनुहोस् न भन्यो भने रूपमा चाहिँ उहाँलाई जानकारी दिइसकेपछि ओके यो दिनको लागि म यतिवटा रेडी बनाइदिन्छु भनेर त्यसरी बक्स सिस्टम्स पनि कसैले क्रिएट गर्नुभएको छ कि एन्ड इट्स अ गुड बिजनेस भेन्चर टु स्टार्ट विथ होइन त्यो सानो एन्टरप्राइजबाट बिस्तारै त्यसले एक्सप्यान्ड पनि गर्न सक्यो होइन र धेरै म्यान पावरको पनि आवश्यकता छैन नि त प्रब्ली अब अलिकति टाइमहरू सूचना अग्रिम रूपमा पाइसकेको छ भने आफैले डेलिभर पनि गरिदिन सकिन्छ सो त्यसमा चाहिने सर्टन सानो कुराहरू चाहिँ आफूले ग्यादर गर्ने र एउटा दुईवटा एक्सपिरियन्स पछि चाहिँ बिस्तारै अझै त्यसमा चाहिँ एक्सपिरियन्स्ड भइन्छ अझै त्यसमा आफ्नो एक्सपर्टिज चाहिँ बलियो पनि हुँदै जान्छ सो कसैले चाहिँ एकदमै कसैको एकदम राम्रो स्किल छ र त्यसलाई चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज घरमा मात्र त्यसलाई सीमित नराख्नुहोस् होइन लेट इट आउट सो इट टु पिपल अनि उहाँहरूले पनि बिस्तारै आइडेन्टिफाई गर्नुहुन्छ ओके मलाई पनि यस्तो किसिमको सर्भिस चाहिन्छ भनेपछि मेबी देल कम टु योर डोर स्टेप्स जस्तै युट्युब छ नि त अहिले होइन युट्युबमा सबैजनाले कुकिङ आफ्नो स्किल्स देखाउनुहुन्छ भनौँ कति सिम्पल भएको छ नि लाइफ फर इन्स्टेन्स अब मलाई सिम्पल चिकन रेसिपी चाहियो भने म युट्युब हेरेर बनाउन सक्छु एभ्रिबडी इज अ कुक दिज डेज होइन किनभने बनाउन नआएको मान्छेले पनि युट्युब हेरेर त मिठो खाना बनाउन सक्छ नि गाइडेन्स होइन सबै डिटेलमा पनि हुन्छ र व्हेन यु टक्ड अबाउट हुन्छ नि कति पार्ट टाइम पनि दे ट्राई दिस जुन यो कुकिङको वर्कबाट पनि आई थिङ्क दे क्यान गेट एक्स्ट्रा इन्कम एज वेल र मैले चाहिँ मेरो कलेजमा चाहिँ आई ह्याड अ लट अफ सिनियर्स जसले चाहिँ आफ्नै पढ्दै नै दे स्टार्टेड अप अ रेस्टुरेन्ट के इट स्टार्टेड इन अ भेरी स्मल स्केल अलिक सानै खालको बट देन नाउ इट्स अ बिग नेम एन्ड आई एम गोना टेक यु देयर एज वेल समडे इट्स अ रियली नाइस रेस्टुरेन्ट एज वेल र त्यसरी पनि आई थिङ्क अ लट अफ यङ पिपल क्यान वर्क एज एन अन्टरप्रेनर र अल्सो recently I traveled out of Valley हैन त्यहाँ पनि के थियो भने a lot of young people त्यहाँ चाहिँ के हुन्थ्यो भने राति चाहिँ people used to go out and have food के हैन so they used to have like stalls and all with cold coffee and stuff so young people एकदम young students are also they tried to incorporate themselves in that business so उहाँहरूले पनि they earned certain extra amount of money as well at the same time it's like a business venture for young people so I think this is a good idea if you want to get involved in work in something so yeah I think this culture is really it's doing great for all of us of course अरु यहाँसँग पनि त्यस्तै कुनै आइडियाज रहेको छ भेन्चर्सहरु स्टार्ट गर्ने चाहिँ योजनामा हुनुहुन्छ भने हामीसँग पनि शेयर गर्नुहोस् हैन हामीसँग आउनुहोस् प्रत्यक्ष रूपमा हामी पनि यहाँलाई लिनेछौं कुराकानी गरौँला so this will be a good podium for everybody I think हैन so with this let's take a short commercial break कुराकानी अझ पनि बाँकी नै छन् कतै नजानु होला
Welcome back after this break. You're watching Aaja Ghar Mai. The break from the agadi we talked about your restaurant culture, about this entire thing that we have jun hamro food ma pani changes ayecha over the years, over the time period jun changes haru aeko cha hamro eating habit ma, hamro food culture ma. I think elai continue gardai let's talk a little about jun yo Italian cuisine ma ekdamai popular food. In fact, I think there's no one who does not love very cheesy and creamy pasta. So as I say, we will talk about pasta. Of course, everybody loves pasta, like she said. Pasta can be various forms, so like spaghettis, vermicelli, conical shaped varieties. So let's have a look at the package first. Pasta varieties, and then we'll be back in further conversation. Alright, विभिन्न प्रकारका किसिमका त्यसैगरी varieties of pasta हामीले भर्खरै हेर्यौ हैन र तिमीलाई एउटा सोध्न मन लागेको छ सागरिका what kind of pasta do you normally prefer, white sauce wala कि red? Anything with cream. I love cheese creaminess जुन bacon wala carbonara पनि भन्छ हैन. I think that is my favorite and I always prefer the noodles one, especially spaghetti को चाहिँ मलाई मन पर्छ. I don't like penne or अरु shape को चाहिँ I don't find it like pasta only. I don't know why. Neither do I. So I've always preferred जुन with a lot of cheese, a lot of cream, with a lot of bacon and all these things. I think red sauce wala is also nice. Occasionally some त्यो पनि try गरिरहेको हुन्छु, but mostly it's cheese for me. Yeah, मलाई पनि त्यही हो हैन, मलाई चाहिँ white sauce नै बढी मन परिरहेको हुन्छ. And white sauce wala pasta चाहिँ in fact very simple to make at home also. जस्तै त्यसको लागि चाहिँ के गर्नु पर्दैन के simply तपाईले अब pasta or spaghetti लाई चाहिँ उमाल्नु पर्यो हैन obviously र अलिकति butter मा थोरै garlic अनि त्यसैगरी मरिचको धुलो हैन black pepper त्यसलाई युज गरिसकेपछि त्यसलाई थोरै स्टर गर्ने अनि त्यसमा चाहिँ मशरुम सूप हुन्छ नि मशरुम सूप एड गर्दिने थोरै वाटर राखेर त्यसलाई स्टर गर्दिएपछि थिक्कन हुँदै जान्छ नि त विथ सम सल्ट अनि त्यसपछि त्यसमा पास्ता राखेपछि इट्स रेडी के लास्टमा चाहिँ चीज राखे हुन्छ हैन चीज आफै मेल्ट हुँदै जान्छ एन्ड इट्स सो सिम्पल एन्ड इजी टु मेक एन्ड एभ्रीबडीज फेभरेट तर कसैलाई चाहिँ रेड सस वाला मन पर्छ रेड ससको चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन टोमाटोज हुन्छ नि त अहिले बजारमा प्रोसेस्ड ससहरु पनि पाइन्छ इट्स भेरी सिम्पल टु मेक त्यही पनि रेड ससमा चाहिँ टोमाटोजलाई चाहिँ तपाईले धेरै बेर पकाउनु पर्ने हुन्छ इट्स भेरी टिडियस र सर्ट टाइममा नै
अलिकति धेरैजना कोही पाहुना आउँदै हुनुहुन्छ भने चाहिँ व्हाइट सस चाहिँ म प्रिफर गर्छु र आई थिंक आवर ऑडियन्स क्यान अल्सो ट्राई दैट आउट Yes, definitely. But then, no matter who says what, I will always prefer the white sauce. र एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ हाम्रो एकजना गेस्ट पनि आउनु भएको थियो धेरै आई थिंक सम टाइम अगो हैन र उहाँले पनि डिफरेंट टाइप्स अफ पास्ता देखाउँदाखेरि चाहिँ शी अल्सो शोड अस ब्ल्याक पास्ता के सो मेबी इट वाज पर्फेक्ट फर हेलोविन or something like that, but then black color black sauce wala black pasta oh as in color ne pasta ko color ne black pasta ne black र also it's so funny कि जुन खाँदाखेरि नै your entire plate becomes black and everything is black. So yeah, I think this is a very interesting thing to try out new things, especially your food or because there's a lot of ways to explore खाने कुरामा र यो त भयो Italian cuisine हैन. What else do you like? जुन यो cuisine को कुरा गर्दाखेरि चाहिँ what kind of food is your favorite? Normally Thai हैन, Thai Chinese मलाई चाहिँ अलिकति त्यो पेपरी अनि त्यसपछि स्पाइसी फुडहरु बढी मन पर्ने भएको भएर अनि अलिकति पिरो भएको फुडहरु मन पर्छ त्यही भएर अलिकति चाइनिज टच भएको फुडहरु चाहिँ आई प्रिफर इभन थाई फुड मैले भनिहालेँ. एन्ड द गुड थिङ अबाउट लिभिङ हियर इन काठमाडौँ इज द्याट अहिले यति धेरै रेस्टुरेन्ट्सहरु छन् हैन, डिफ्रेन्ट इटरीज र त्यसमा पनि स्पेशालिटी भएका कुनै प्लेसेसको ओर कुनै ठाउँको कुनै कन्ट्रीको. सो थाई रेस्टुरेन्ट्सहरु पनि छन्. त्यसैगरी लेबनिज फुड तिमीले ट्राई गरेछौ? Lebanese I haven't. Okay, mostly is vegetarian meals are huncha, but then very fulfilling, very rich and nutritious pani ekdamai huncha ke, like chana haru huncha, chana ko various items huncha ke, not normal hamile chana haina, but then त्यसलाई चाहिँ अब boil गरेर त्यसलाई again mash गरेर बनाइएका विभिन्न परिकारहरु हुन्छ. अर्को चाहिँ interesting मलाई लागेको Vietnamese. I love Vietnamese. Yeah. It looks very simple, एकदम धेरै जनाले चाहिँ के भन्नुहुन्छ नि खल्लो लाग्छ भने जस्तो लाग्छ, but then मलाई चाहिँ I think Vietnamese is really nice. It's very rich in taste actually. सोय सस चाहिँ बढी प्रयोग भइरहेको हुन्छ, त्यसमा नुडल्स हुन्छ, प्रन्सहरु हुन्छ, अरु इन्ग्रेडिएन्ट्सहरु हुन्छ अनि हेल्दी पनि हुन्छ कि इन फ्याक्ट एकदम धेरै ऑयली हुँदैन, ग्रीजी हुँदैन अनि स्पेशली अहिलेको कन्टेक्स्टमा जब एभ्रीबडी वान्ट्स टु स्टे फिट लुक गुड हैन, भियतनामीज मिल पनि टाइम एन्ड अगेन चाहिँ गरेर ट्राई गर्न सकिन्छ. अलिकति डिफरेन्ट छ र नेपाली कुजिन त हामीलाई डेफिनेटली मन पर्छ नि हैन, तर वी शुड एक्चुअली गो एन्ड ट्राई एन्ड एक्सप्लोर अदर फुड्स एज वेल बिकज फुडलाई जति एक्सप्लोर गर्यो त्यति नै आफूले पनि एक्सपेरिमेन्ट गरेर घरमा बनाउन सकिन्छ होला जस्तो लाग्छ कि मलाई. That's a very that's a very good thing as well किनभने बाहिर हामीले if we get to explore then घरमा पनि we can also use those tipsहरु अलिकति केही हुन्छ नि त्यसको एसेन्स लिएर चाहिँ घरमा पनि मिठो खानेकुराहरु बनाउन मिल्छ. We can experiment र also cuisine को ट्राई गर्दाखेरि चाहिँ I recently tried Mexican food हैन यही काठमाडौँमा. I think I posted a picture also, so she remembers maybe. She posts a lot of pictures. Yeah, I post a lot of food pictures. Food को pictures. So Mexican खाँदाखेरि चाहिँ I think I had enchiladas and one more thing हैन र त्यसमा चाहिँ मलाई चाहिँ के लागेको थियो भने Mexican will be all full of chilies जस्तो लागेको थियो. That is what I thought, because that's what I saw in some movies. And on some posts as well. So that is what that is what I went when that kind of expectation was there के म जाँदाखेरि चाहिँ. But then त्यहाँ पुगेपछि it was a very nice food. Mexican food say it's all about texture, okay? So when you have it when you consume it, it's all very soft and it's very the texture is more important than the flavor. That's the लाग्यो मलाई चाहिँ हैन, and it was really nice. And त्यसमा चाहिँ धेरै जस्तो जुन त्यो जुन हामीले चीज को और क्रीम को लेयर लाउँछ नि त्यसमा चाहिँ usually त्यो beans हरुको mashed beans kind of thing. So that's what makes the Lebanese जस्तो खालको. I think maybe. So that's what made the food very soft and very nice to have it. And once you have it, once you have it, your your taste buds are there's a burst of flavors in your taste buds as well. So that was interesting. So funny experiences पनि हुन्छ कि कसैको food or experiment गर्दाखेरि चाहिँ Chinese restaurant मा one of my friends went right हैन. Okay. So there was this item called chili chicken. के normally हाम्रो chicken chili तिमीलाई थाहा छ नि कस्तो हुन्छ, chicken capsicum अनि त्यसपछि थोरै chiliesहरु थोरै पिरो स्पाइसी खालको अलिकति डिफरेन्ट टेस्टहरु आउँछ. तर chili chicken भनेपछि okay I'll try chili chicken भनेर a friend of mine will say chili chicken order गरिसकेपछि चाहिँ when the plate arrived हैन the plate मा चाहिँ hardly chicken थियो रे. In fact chilies थियो, त्यो red chilies हैन. So chili खोज्नु पर्ने, I mean sorry chicken खोज्नु पर्ने कि कहाँ छ chicken भनेर. So त्यही भएर चाहिँ रेस्टुरेन्ट्सहरुमा चाहिँ के खादै हुनुहुन्छ, कस्तो खालको मिल हुन्छ भने चाहिँ first मा waiter लाई or whoever is serving उहाँले चाहिँ सोध्नु आवश्यक छ. र अहिले चाहिँ good thing is that menu मा नै which food is what भनेर आउँछ के description like यो food भनेको यस्तो यस्तो हुन्छ भनेर. So पनि easy त बनाइदिसकेको छ. त्यही भएर डाउट छ भने चाहिँ just ask them. And different किसिमका फुडहरु चाहिँ किन पपुलर छन् अर्को रिजन भनेको चाहिँ
थोरै जस्ता पनि फुडमा चाहिँ अलिकति नेपाली टच चाहिँ दिएको हुन्छ किन भन्दाखेरि नेपाली टेस्ट वा नेपाली टङलाई पनि त्यो कुरा एड्याप्ट होस् किनभने कुनै कुनै मिल हामीले तुरुन्तै मन पर्दैन नि त हैन तर हामी सानैदेखि जेमा एड्याप्टेड छौं त्यो मिलको थोरै फ्लेभर्सहरु छ भने चाहिँ हामीले फुडहरु मन पर्छ नि त सो त्यो कारणले गर्दा पनि होला सो नेपाली फुडकै कुरा गरौँ न हाम्रो अथेन्टिक फुड हैन दाल भात तरकारी एट द एन्ड अफ द डे त्यो भनेको फुलफिलिङ र सबैले क्रेभ गर्ने कुरा भनेको त्यही नै हो हैन स्पेशली थकाली फुडहरु पनि अहिले एकदमै पपुलर छ इनफ्याक्ट पहिलेदेखि पपुलर थियो तर त्यसमा एड भएका विभिन्न इन्ग्रेडिएन्ट्स र जुन भेराइटिज हुन्छ दालमा पनि अब झानेको बाक्लो त्यो कालो दाल त्यसैगरी साग हैन अनि अब तरकारीहरुका पनि भेराइटिज अनि मासुहरु पनि त्यो लोकल एकदमै पोषण तत्वयुक्त मिटहरु पनि प्रयोग हुन्छ अब लोकल भन्दा सरी अब नर्मल भन्दा पनि लोकल सो थकाली मिल पनि उतिकै पपुलर भइरहेको मैले पाउँछु यस डेफिनेटली र दिस मिल्स आर समथिङ जुन चाहिँ विल नेभर गेट इनफ अफ इट बिकज जति खाए पनि वी रियली लभ दिस ऑथेन्टिक नेपाली or थकाली फुड जुन प्ल्याटर आउँछ नि आई थिंक इट्स अ डिलिशियस food item as well. Also one small tip would be whenever you're going out to try new cuisine, just make sure that you go out with someone who knows about it. I think it will be much helpful. Blindly kunai pani restaurant if you just go and if you just start ordering, then like you said, chili chicken, that is what that can happen. That if you go with someone who knows about it, then that person can properly guide you. Otherwise, the restaurant owners, the people who are there for serving the food, they can always guide you as well. Again, your food ko kura garda pani Nepal ma, especially even Kathmandu ma, there are so many new eateries, dance you different varieties ko food haru pauncha, multi cuisine restaurants haru pani huncha. So instead of just having the regular normal jun hamle sadai order garda rakhne khana bhanda, it's always nice that you experiment at times. Not only does it look good in your Instagram post, but it will also taste delicious, and you can also try that at home. Ghar Mai if you like it, you can just try and experiment with it. I think ingredients is sabai thama same नै हुन्छ, just the way of cooking. So yeah, I think this is a good idea to experiment in new restaurants and new cuisines. Okay, so यो त भए हाम्रो खानेकुराहरु रेस्टुरेन्ट कल्चर पछि चाहिँ हामीले अब कस्ता किसिमका मिलहरु चुज गर्न सक्छौं, what are your favorite places to go or perhaps try them out भन्ने कुराहरु चाहिँ भइहाल्यो. So again एउटा छोटो कमर्शियल ब्रेक लियौं हैन, कुराहरु अझै पनि बाँकी छन्, नयाँ नयाँ कन्टेन्ट्स छन्, अरु पनि सामग्री छन्. So we'll be right back. Alright, welcome back. तपाईहरु हुनुहुन्छ कि आज घरमै म लरिसा अनि सागरिका छौं. अघि 12:30 बजेदेखि रहने छौं यहाँसँग 1:30 बजेसम्म विभिन्न कुराहरु गर्दै छौं. आज चाहिँ रेस्टुरेन्ट्स त्यसैगरी फुड स्पेसिफिक कुराहरु चाहिँ हामीबाट भयो. सो रमाइला कुराकानीहरु नै भइरहेका छन्. हामी चाहिँ यहाँको पनि फिडब्याकको चाहिँ अपेक्षा गर्दछौं हाम्रो कार्यक्रममा. हाम्रो फेसबुक पेज छ, इन्स्टाग्राम पेज रहेको छ, त्यसैगरी युट्युबमा पनि हामी छौं. सो केही पनि प्रतिक्रियाहरु अनि त्यसैगरी जानकारीहरु दिन मन लागेको छ, लिन मन लागेको छ भने चाहिँ हामीसँग प्लिज यहाँले शेयर गर्नु होला, एनीथिङ दैट यु लाइक टु शेयर अबाउट. सो अब चाहिँ अर्को कुरा गर्ने क्रममा सिन्स लाइफस्टाइल होम अफेयर्स को नै हाम्रो कार्यक्रम हो एन्ड वी अलवेज फोकस अन भेरियस डेकोर आइटम्स हैन, आफ्नो घरलाई कसरी राम्रो बनाउने, अझ ब्युटिफाई कसरी गर्ने भन्ने कुराहरुमा चाहिँ हामी केन्द्रित रहन्छौं नि त हैन सागरिका. सो एउटा यस्तो कुरा जुन चाहिँ घरको एउटा पाटो पनि हो हैन, त्यसले चाहिँ लिभिङ रुममा एउटा छोटो एम्बियन्स पनि क्रिएट गरिदिन्छ, ब्युटिफुल देखिन्छ. त्यसको लाइटिङ्सहरु त्यसले जति स्प्रेड गर्छ त्यसको त्यो रिफ्र्याक्सनहरु हुन्छ नि, त्यसले गर्दा पनि होला कि आई थिंक इट अल कम्स डाउन टु ह्याभिङ अ ब्युटिफुल अरोमा. So much mystery around this. Yeah, because I want you to disclose it. So okay, so you want me to reveal के आज हामी केको बारेमा कुरा गर्दा. So well, के आज घरमैमा we talk about various things हैन, that brightens our lifestyle, that brightens our life and our home. I think there's nothing that brightens up your home as a chandelier. I think chandeliers are beautiful, they are magnificent, at the same time they make your house look very sophisticated, very classy, and it also adds a lot of glamour, a lot of जुन त्यो posh चाहिँ देखाउँछ आफ्नो घरलाई. So I think as I say, let's talk about chandeliers. Chandeliers भन्ने बित्तिकै चाहिँ मलाई I think of those एकदम royalness or एकदम richness चाहिँ मलाई याद आउँछ, especially those big ones, centerpiece को रूपमा पनि हामीले युज गर्न सक्छौं लिभिङ रुममा. So अहिलेको लागि I think it's time that we look at some of the pictures of these beautiful chandeliers, and once we have a look at them, we'll come back in discussion with you.
my. I think they were some of the most beautiful pieces of chandeliers. The chandeliers, like I said, we think of those, big pieces, crystals or bright, beautiful. But then I think your contemporary designs ko chandeliers are really stylish as well. Especially, it does not have to be those crystals only. No. It can be metal ko pani huna sakdo recha. It can be of, I don't know, different shapes like a flower and different colors, colorful chandeliers pani मैले देखे. So I think this is a very unique way to put chandeliers in your house as well, and at the same time make it stand out. Of course, chandeliers को कुरा गर्नु पर्दा विभिन्न फर्म्स मा चाहिँ अवेलेबल हुन्छ. जस्तै तिमीले भने क्रिस्टल्स को मात्र नभएर अरु यसको एलिमेन्ट्स हरूले पनि बनेका chandeliers भएर, and a good thing झुमर भन्छौं नि हामी नेपालीमा. So त्यो चाहिँ विभिन्न शेप्स मा पनि अवेलेबल हुन्छ कि जस्तै डिपेन्डिङ अन योर लिभिङ रुम कत्रो छ हैन, कस्तो शेप को छ, कस्तो साइज वा कलर को छ, त्यही अनुसारको हामीले चुज गर्न सक्छौं फर आवर रूम्स. सानो पनि पाइन्छ, सानोदेखि निकै ठुलो सम्म. इनफ्याक्ट कति तल्ला ठुलो पनि chandeliers हुँदो रहेछ या लेयर्स एन्ड लेयर्स भएको. सो कस्तो सेन्सिटिभ हुन्छ होला, त्यसको केयर गर्नु पनि कतिको गाह्रो हुन्छ होला के, स्पेशली लामो छ भने. आई थिंक कि अब जसको घरमा chandeliers छ हैन, त्यसलाई सफा पनि गरिरहनु पर्यो, बिकज धुलो हुन्छ, धुलो जम्छ. त्यो टाइम एन्ड अगेन फेरि धुलो जमेपछि त्यो लाइटको के मतलब भयो हैन. त्यही भएर चाहिँ त्यसलाई सफा गर्ने पनि टेक्निक्स भनेको चाहिँ नर्मली अब तपाईले जे स्प्रे गरिरहनु भएको छ नि, आफ्नो स्प्रे गर्ने आफ्नो बत्तीहरू अर्टाजीले स्प्रे गर्नुहुन्छ, त्यसले नि स्प्रे गरेर वाइप गरिदिनु भयो हुन्छ. अनि अर्को कुरा भनेको सानो मैले कुरा गरेँ कि आफ्नो लिभिङ रुम वा आफ्नो बस्ने ठाउँ जत्रो छ त्यही अनुसारको chandeliers चाहिँ हामीले युज गर्न सक्छौं. त्यस्तै साना क्यूट chandeliers पनि हुन्छ कि वुडन पनि हुँदा रहेछन्. त्यसमा थोरै बत्तीहरू चाहिँ मिक्स गरेर chandelierले अब इनफ्याक्ट बेडरुम्समा पनि युज गर्न सकिन्छ. के पनि एउटा मिस्टेक गर्नुहुन्छ भने chandelier, they go to the shop, maybe they like it so much they bring it home, तर सिलिङ को हाइट पनि नोटिस गर्नु पर्ने रहेछ, किनभने कतिजनाले चाहिँ ठुलो chandelier राखेर आफ्नो रुमै अलिकति शॉर्टेन्ड देखाउँछ र at the same time ठोकिँदै हैन. So त्यस्तो चाहिँ I think this is a big mistake. At the same time it makes your room also look very clumsy, अनि झन् ग्ल्यामर थप्न लिएर आएको सामानले चाहिँ झन् it might look very messy and it might be funny as well. So please be very careful कि आफ्नो साइज, रुम को साइज पनि यतिकै इम्पोर्टेन्ट छ. सिलिङ को हाइट इज इम्पोर्टेन्ट, मान्छेको हाइट इज also very important. If you are very tall people, then just be careful with the chandelier. And also जुन सफा गर्ने क्रममा पनि you have to be very careful कि अब धेरै बेर अन गरेर पछि don't go. But when you switch it off and then you go and clean it, it might be really hot. Yeah, make sure you don't do that. Of course. And तिमीले एकदम ठीक कुरा गरे हो के, अहिले नै सफा गर्नुपर्छ नि, या किन बत्ती बल्दा मात्रै याद हुन्छ हैन, I have a chandelier भनेर. See, I'm telling you, so this happens, and it's a very practical thing, things might, that kind of things might happen as well, and yeah. अनि उले मतलब सागरिकाले भन्न खोजेको चाहिँ नर्मली जुन अब त्यो बल्दा बल्दै तातो हुन्छ नि त हैन, निम्ले बित्तिकै गरेर चाहिँ प्लिज त्यसलाई वाइप नगर्नु. I've done that to my lamp, not my chandelier. एक्सपिरियन्सले भयो मेरो chandelier चाहिँ छैन, but lamp त छ नि त. So what happened was धुलो झार्दाखेरि चाहिँ पोलेको थियो के, अन हुँदाखेरि मात्रै याद हुन्छ नि त. एक्चुअली पोल्नु पनि पर्छ के, सो द्याट नेक्स्ट टाइम याद हुन्छ नि त. त्यही भएर चाहिँ एक्चुअली पोल्यो भने खासै ठुलो कुरा हुँदैन, त्यस्तो सिरियस एक्सिडेन्ट चाहिँ केही पनि नहोस्. सानसानो कुराबाट that's how I impart my knowledge from my personal experience. Wow, we are enlightened. Thank you so much. And अर्को कुरा चाहिँ अहिले chandelier मा पनि विभिन्न कलर्सहरु हुन्छ नि त, विभिन्न लाइक इभन पिंक, पर्पलहरु, गोल्डन कलर्सहरु भएको थीमेटिक प्याटर्न्सहरुमा पनि अवेलेबल हुँदो रहेछ के. सो कहिले आफ्नो कलर्स जस्ट तिम्रो रुम पनि इट्स पर्पल, no, it's orange and blue. Oh, it's orange and blue. So तिमीले पनि त्यसले के आफ्नो कलर मिक्स एन्ड म्याच गरेर chandelier राख्न सक्छौ, or lamp हैन. But I don't want a chandelier in my bedroom. I don't know why. No, small one, just saying, if you want to. मतलब मैले भन्न खोजेको कलर्स अनुसार पनि हामी चुज गर्न सक्छौं. जस्तो कसैलाई एकदम प्लेन मात्र मन पर्छ नि त. I think I'm that kind. Crystal. I think I'm the kind who likes those crystal को एकदम richness देखाउने, the royal feeling वाला हैन. So movies हरुमा पनि हुन्छ. र अर्को चाहिँ I remember there was this movie scene as well with the chandelier, हैन, the candle भएको chandelier. I don't know if it's practical or not. You know what I'm talking about? I know. यहाँदेखि त एउटा कुनादेखि अर्को कुनासम्म जाने chandelier. That's like एकदम pretty low chandelier, I guess, हैन. त्यो एकदम height वाला छ. Oh yes, माथि पनि जान्छ. Yeah. So I know what she's trying to say, हैन. Well, त्यस्तो पनि chandeliers हुन्छन्, तर अहिले चाहिँ कुनै त्यो effort लाउने कि एउटा बत्ती बाल्दै बस्न. It's very risky पनि जस्तो लाग्छ, because you should never play with fire, right? So
I think that's very risky as well. तर candles को चाहिँ जुन त्यो fake candles पनि पाउँछ नि त अहिले. त्यस्तो खालको chandeliers चाहिँ मैले धेरै देखेको छु. हेर्दा चाहिँ candle जस्तो देखिने तर actually candle चाहिँ नभएको. Yeah, so I think यस्तो real candle चाहिँ एकदम 1960s तिर मात्र हुन्थ्यो जस्तो लाग्छ. I have not seen कसैको पनि घरमा चाहिँ त्यस्तो, but maybe might be in royal places about. And अब since पोल्ने समस्या चाहिँ अब आफुलाई निम्त्याउनु छैन भने चाहिँ हैन त्यो LED chandeliers पनि available हुन्छन्. त्यसले चाहिँ अब जसले गर्दा चाहिँ immediately पोली पनि हाल्दैन. पोल्दैन in fact त्यस्तो heat नै generate त्यसले चाहिँ गर्दैन. त्यही भएर चाहिँ त्यस्तो chandelier पनि हामीले option मा राख्न सक्छौं. त्यसको चाहिँ lightning effective फरक किसिमको हुन्छ के जुन normal भन्दा चाहिँ lightning effect पनि फरक किसिमको हुन्छ. So these were some of the things that we wanted to talk about chandeliers हैन घरमा आफ्नो preference अनुसार राख्नुहोस्. कति जनाले चाहिँ DIY पनि गर्नुहुँदो रहेछ के even lamps हरूलाई पनि बाहिरबाट अरू कुराहरू हुन्छ त्यो जालीहरू राखेर त्यो लाइट्सहरू डिस्पर्स गराउनको लागि जालीहरू राखेर आफैले लाइटिङलाई चाहिँ कसरी खेल्न सकिन्छ भनेर पनि कोही अलिक क्रिएटिभ मान्छेहरूले हामीले हैन क्रिएटिभ मान्छेले चाहिँ गर्नु पनि भएको छ. सो त्यस्तो कुराहरू पनि हामी यहाँलाई चाहिँ अब फ्युचरमा अब शेयर पनि गर्नेछौँ देखाउने पनि छौँ. सो यस these were some talks about chandeliers. Yes, and I think this was a very interesting conversation as well. I'm sure this little talk and this little fun that we had, little laughs that we had will brighten your day. Maybe not as much as a chandelier, but definitely it's going to be a lot of fun. I think with this we have to take a short break here, but with a lot more interesting stuff. So we'll be back after the short break. Alright, so once again, welcome back to Aaja Ghar Mai. त्यो चाहिँ थियो आजको लागि लास्ट कमर्शियल ब्रेक र हामी चाहिँ कुरा गर्दैछौँ विभिन्न कुराकानीहरूमा नै विभिन्न टपिक्समा सागरिका र लरिसा के आजा घर मै चाहिँ हामी एकदमै विभिन्न कुराहरू नयाँ विषयवस्तुमा चाहिँ जानकारी यहाँले दिने प्रयास गर्छौँ. र अब चाहिँ सिन्स फ्यासन एउटा यस्तो कम्पोनेन्ट हो हाम्रो शोमा जुन चाहिँ हामी जसलाई चाहिँ हामी कहिले पनि छुटाउँदैनौँ र नयाँ कुरा फ्यासन अन्तर्गतकै विभिन्न कुराहरू चाहिँ हामी यहाँमा चाहिँ प्रस्तुत गर्ने एउटा जमर्को गर्छौँ भनौँ न हैन. So आज पनि नयाँ एलिमेन्ट्सलाई चाहिँ हामीले लिएर आएका छौँ. Okay, and you want me to reveal it? Of course, again. So basically fashion को बारेमा कुरा गर्दाखेरि चाहिँ we try to keep all of you updated about the latest trends किनभने fashion पनि it keeps on changing. I think like every decade मा there's this one thing that really shines out. It changes over the time र कतिपय चाहिँ पहिलाको fashion पनि it comes back. Remember Laurisa Osti, I think 2-3 days ago we were talking about this hairband the trend. Popular Yes, so हामी बच्चा hairband and even the haircut. Yeah, the haircut, the hairband, inspired by a certain movie which is a blockbuster I think. So एउटा movie बाट चाहिँ यो hairband ko trend pani it was really in and a lot of people were trying it. But somehow after certain years, I think maybe 20 years, 10-15 kati years पछि चाहिँ it's back again. And आज चाहिँ हामी त्यही hair bands को or scrunchies को बारेमा चाहिँ कुराकानी गर्दैछौँ. So yeah, I think we have to let's have a look at some of the videos as well कि कस्तो किसिमको hair bands they are back in trend and how to use it in your daily hairstyle and daily life.
they were scrunchies for you, you know. So normally अब हामीले चाहिँ एकदमै मेरो लागि चाहिँ कपाल बान्नै पर्छ कि I have to tie my hair every time, especially घरमा हुँदाखेरि काम गर्नु पर्दाखेरि चाहिँ त्यो कपाल छोडेको भन्दा बान्दाखेरि चाहिँ it's much more comfortable. तर मेरो कपाल छोटो छ, सागरिकाको लामो छ, but then उले कहिले कपाल टाई चाहिँ गर्दैन के, and it's like किन गरेर आउँदैन तिमी भनेर म भर्खर उलाई सोधिरहेको थिएँ. So can you tell us about it? Why I don't tie my hair? Well, I tie my hair, but then I just don't like people seeing me with tied hair. I don't know. I have this really weird thing. I think I don't experiment a lot with my hairstyles and hair color. Shayad gorsu wala. This changes tha na hone garda, but hairstyle ma I'm very reluctant and I'm very particular, very reluctant to change. Ke kune pani kisam ko naya hairstyle garna chai I'm not really ready. But at the same time, I feel like hair tie garda kheri chai I don't look good. But no, that's not true because Sagarika jun facial feature cha ekdam sharp cha, ekdam राम्रो छ त्यही भएर चाहिँ उलाई चाहिँ tie गर भनेर चाहिँ हामी encourage गर्छौं. But then उसको त्यो आफ्नै preconceived notion एउटा जुन छ I don't know कसले भन्दियो कि उलाई त्यस्तै feel भयो हैन. त्यसले गर्दाखेरि चाहिँ अलिकति hesitate चाहिँ गर्छ. I hesitate a little, but then मलाई कहिलेकाहीँ चाहिँ you know there are days when I think recently पनि मैले actually I had a hair tied in the show ma pani. You look beautiful. Yeah, at times I try, but then yes I'm very reluctant. Actually थियो होला. Actually yeah. At times and just one time. Once in a blue moon I do that भनेर देखाउन हो त्यो चाहिँ हैन. But yeah घरमा हुँदा I keep it tied because it's nicer, it's easy as well. र यो hairstyle को कुरा गर्दाखेरि चाहिँ Laurisa is that one presenter हाम्रो TV मा जो चाहिँ I think she experiments a lot with her hair, even makeup मा पनि she experiments. So you know hairstyle को बारेमा चाहिँ I think you're the best one who can talk about hairstyles. It's because try गर्नु पर्छ experiment कुन चाहिँ look कस्तो आफुलाई सुहाउँछ भन्ने कुरा थाहा भइरहेको हुँदैन अनि त्यही भएर चाहिँ नयाँ कुरा experiment गर. Sometimes you just come across so many different pictures and photos अनि मलाई यस्तै गर्न मन लाग्यो सुहाउँछ कि सुहाउँदैन भनेर I tell my hairstylist हैन अनि उहाँले पनि अब एकदम मजाले मेहनत गरेर गर्दिरहनु भएको हुन्छ which is good पनि. So त्यो मात्र रिजन होला कि अनि कुनै हेयरस्टाइल सबै सुहाउँछ भन्ने पनि हुँदैन नि त सागरिका अनि कुनै चाहिँ एकदमै नराम्रो पनि देखिरा हुन्छ. So no भन्ने थाहा हुन्छ. तर yes sometimes I do that a lot and talking about rubber bands and since we're talking about rubber bands are one thing जुन चाहिँ you cannot live without र even मेरो ब्यागमा चाहिँ एउटा दुईटा भइनिरा हुन्छ जहाँ जान्छु त्यहाँ एउटा छोडी नै राख्छु हातमा त्यो सबैजना every girls can relate होला rubber bands देखि लिएर scrunchies or अब scrunchies to be specific about scrunchies there's अलिकति colored bow मा अलिकति big size rubber bands हुन्छ. So जसको चाहिँ कपाल एकदम thick हुन्छ जस्तै पातलो कपाल मसिनो कपाललाई चाहिँ नहोला तर thick hair जसको हुन्छ अलिकति permed hair जसको हुन्छ उहाँहरुको लागि चाहिँ scrunchies I think they are a must because सानो rubber band ले थाम्दैन नि त कपाललाई. So yes rubber bands हरुको चाहिँ एकदमै त्यो any girl or females can relate and they have an imperial role in your lives I guess. Yes definitely. The rubber bands bhaneko चाहिँ you know it's like it does not get enough credit but then I think it's really important कुनै पनि girl को daily life but at the same time rubber band को नै अलिकति fancier version चाहिँ scrunchies हो हैन. If you want your hair accessory to be a part of your entire wardrobe entire dress then I think scrunchies लाई यहाँले use गर्न सक्नुहुन्छ. कहिलेकाहीँ त्यो dull black rubber band मात्रले चाहिँ it might not add anything जुन accessorized देखिँदैन नि त. So I think scrunchies ले चाहिँ आफ्नो wardrobe मा match गरेर or alikati ke huncha ni play with colors, play with patterns, play with size of the scrunchies and you can just add it on your hair and look extremely stylish. But at the same time especially summer ko lagi चाहिँ you know it's a very cool way to dress as well scrunchies harle or kapal bandakiri पनि it does not have to be कि you tie your full hair अहिले जुन half bun को पनि चलन आएको so you leave half your hair yeah messy bun and all that. So I think this is a very cool way to you know incorporate rubber bands in a very fancy way in a way that makes your wardrobe look very stylish and very casual and very colorful. Yes अनि यस्ता पनि हाम्रा audience हुन सक्नुहुन्छ हैन दर्शकवृन्द हुन सक्छ जसले चाहिँ rubber bands हरु बनाउनुहुन्छ होला DIY भएको खण्डमा चाहिँ प्लिज हामीसँग शेयर गरिदिनुहोस् टेक्निक्स हरु चाहिँ हामीलाई बताउनुहोस्. हाम्रो शोमा हामीले यहाँलाई पनि प्रेजेन्ट गर्न पायौं भने आई थिंक त्यो पनि हाम्रो लागि पनि सौभाग्य नै हामी चाहिँ त्यसलाई ठान्ने छौं. सो वन्स अगेन यहाँलाई चाहिँ हामी भन्न चाहन्छौं कि हामी फेसबुकमा छौं कि आज घरमैको फेसबुक पेज रहेको छ जसमा चाहिँ तपाईले सेपरेटली हामीलाई डाइरेक्टली मेसेज पनि पठाउन सक्नुहुन्छ. सो फिडब्याक तपाईको प्रतिक्रिया कुनै पनि जानकारी सुझाव सल्लाह constructive criticism anything this you're most welcome. Yes anything that you would want to share with us anything that you want us to share हाम्रो show मा पनि हैन if there's anything कि यसको बारेमा चाहिँ अलिकति डिटेल मा जानकारी दिन you know लिन पाए हुन्थ्यो भन्ने छ भने पनि give us a message because we're very active on social media all of us we check all the messages we check the comments and we try to you know use it in a very positive way ma हामी त्यसलाई incorporate we try to you know we try to take the best out of it and you know the good news is हामीले यति
धेरै मेसेजेस पाइरहेका छौँ होइन फेसबुकमा एन्ड इट्स लाइक ओभरवेल्मिङ के द पिपल मान्छेहरूको चाहिँ अब विभिन्न अब प्रतिक्रियाहरू पनि उहाँले दिनुहुन्छ कार्यक्रमको बारेमा त्यसै गरी जुन रेस्पोन्सेस हामीले पाइरहेको छौँ इट्स रियली गुड एन्ड थ्याङ्क यू सो मच एन्ड वी एक्सपेक्ट इभन मोर होइन सम मोर एन्ड अर्को चाहिँ प्लेटफर्म भनेको हाम्रो छ इन्स्टाग्राम पेज विच इज अ भेरी फन पेज एक्चुली हाम्रो इन हाउस अपडेट्स त्यसमा यहाँले पाउनुहुन्छ हाम्रा गतिविधिहरू हुन्छ नि हामीले के गरेर आउँछौँ बिहाइन्ड द सिन्स का कुराहरू चाहिँ त्यसमा यहाँले पाउन सक्नुहुन्छ सो कान्तिपुर टेलिभिजन HD को इन्स्टाग्राम पेजलाई पनि फलो गर्न नबिर्सिनु होला Yes, definitely. And also, since our episodes are always uploaded on YouTube, we're there as well. We're there on a lot of social medias, like Larissa has already explained. We always try to, bring guests. We try to bring them as well. If there's anything that you would also want to showcase, hidden talent, anything that is useful to a lot of people, we can give that access to you as well. Show you can always showcase your talent, and we also, present anything that is useful in terms of home affairs, anything that is useful for our lifestyle. Exactly, because हाम्रो horizon नै यति ठुलो छ नि त हैन लाइफस्टाइल होम अफेयर्स भन्नेबित्तिकै सम्पूर्ण कुराहरू चाहिँ त्यसमा समावेश हुन्छन् के समेटिन पनि सक्छ नि त त्यही भएर चाहिँ हामीलाई प्लिज यहाँको प्रतिक्रिया दिनु होला मेसेजेसहरू पठाउनु होला एन्ड अफ कोर्स युट्युबमा चाहिँ हाम्रो भिडियोज बेलुकासम्म अपलोड भइसकेको हुन्छ सो अहिले छुटाउनु भएको छ भने डोन्ट वरी बेलुका हेरिदिनु होला शेयर गरिदिनु होला and also leave comments and all that and also one of the best comments I've got for our show is that this show is actually good for every age group. So because we talk about food also, we talk about fashion also, we talk about home affairs, also. Entertainment, we have guests also from various backgrounds, health from various related guests pani huncha. So sabaijanako लागि चाहिँ there's something for everybody भन्ने खालको चाहिँ feedback पनि आएको छ. So I think that's a really nice thing and yes, so this is what we're trying to do every day. We come here live with a lot of new informations and ideas. So it's about time that we leave. Thank you very much for watching our show. हामी फेरि आउने छौं भोलि 12:30 बजे Kantipur Television HD हेर्दै गर्नु होला. Hi everybody, I'm Sagarika and this is me Laurisa and if you like Aaja Ghar Mai on Kantipur Television HD then don't forget to like, comment and subscribe. Also follow us on Facebook and Instagram and don't forget to download our app. Bye bye. Bye.